सांसदेखि मन्त्रीसम्म बनेकाहरू नै विभिन्न अपराध कर्ममा मुछिने र जोडिने क्रम विगतदेखि नै चल्दै आएको छ राजनीतिमा महत्त्वपूर्ण स्थान बनाइसकेका र पटक पटक मन्त्री भइसकेका व्यक्तिहरू नै जेल परेका उदाहरण पनि छन् तर यस्ता अपराध कर्ममा जोडिनेहरूको सङ्ख्या भने घटेको छैन थपिँदै गएको छ पछिल्लो पटक नेकपा एमालेका नेता एवं कोशी प्रदेशका निवर्तमान गृह तथा कानुन मन्त्री लीलाबल्लभ अधिकारी पनि जघन्य अपराधमा मुछिएका छन् एमाले नेता अधिकारी मोरङ क्षेत्र नम्बर दुई खबाट निर्वाचित प्रदेशसभा सदस्य हुन् मुख्यमन्त्री हिक्मत बहादुर कार्कीको मन्त्री परिषदमा अधिकारी आन्तरिक मामिला एवं कानुन मन्त्री थिए प्रदेशको आन्तरिक मामिला मन्त्रीलाई गृहमन्त्री सरह मानिन्छ उनी मानव तस्करीको घटनामा जोडिएका छन् मानव तस्करीको अभियोगमा मुछिएर मन्त्री पदबाट राजीनामा दिए लगत्तै अधिकारीलाई आइतबार प्रहरीले घरैबाट पक्राउ समेत गरिसकेको छ गत साता जापान भ्रमणमा गएका मन्त्री अधिकारीलाई जापानको अध्यागमन विभागले डिपोर्ट गरेर काठमाडौँ फर्काइदिएको थियो उनले साथमा लगेका खोटाङका दावा शेर्पा र जनक राई तथा रसुवाका कञ्चन देवकोटालाई पनि जापान सरकारले नेपाल फिर्ता पठायो मन्त्री अधिकारी कोशी प्रदेश मन्त्री परिषदको अनुमति नलिएरै तिनजना युवालाई साथमा लिएर जापान भ्रमणमा निस्केका थिए नेपाल फर्कनसाथ पक्राउ परेका तिनजना युवाको बयानका आधारमा मन्त्री अधिकारीलाई गिरफ्तार गरिएको प्रहरीले जनाएको छ अधिकारीले आफ्नो साथमा लगेका युवाको नक्कली सरकारी परिचय पत्र समेत बनाएको अनुसन्धानबाट खुलेको छ नक्कली परिचय पत्रमा मन्त्री अधिकारीकै हस्ताक्षर छ पक्राउ परेका व्यक्तिहरूले प्रहरीलाई दिएको बयानअनुसार मन्त्री अधिकारीको अगुवाईमा युवाहरू दसदेखि तेह्र लाख रुपियाँसम्म बुझेर जापान लगेर छाड्ने योजना बनाइएको थियो तर बहालवाला मन्त्रीबाटै मानव तस्करी भएको सुईको पाएपछि जापान सरकारले आफ्नो विमानस्थलबाटै डिपोर्ट गरेपछि मन्त्री अधिकारीको अपराध छताछुल्न भयो लाज छप्ने कुनै उपाय नभएपछि उनले नैतिकताका आधारमा राजीनामा दिएको घोषणा गरे उता नेकपा एमाले अधिकारीलाई राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य र पार्टीको सङ्गठित सदस्यता लगायत कुनै पदमा नरहने गरी निलम्बन गरेको छ गम्भीर प्रकारको फौजदारी अभियोगमा पक्राउ परेका अधिकारी अब प्रदेशसभा सदस्यबाट समेत स्वत निलम्बनमा पर्नेछन् मोरङको एमाले राजनीतिमा लिलाबल्लभ अधिकारी पुरानै नाम हो उनी साबिकको अमरदह गाउँपालिका निवासी हुन् दुई हजार चौरात्तर सालमा प्रदेश सभा सदस्य बन्नु अघिसम्म उनी विराटनगरमा वकालत पेसा गर्थे उनी आफूलाई गरिबको वकिल भएको दावी गर्थे एमालेका पुरानै नेता भइकन पनि उनले राज्यका पदहरूमा भने दुई हजार चौहत्तर अघि खासै अवसरहरू पाएका थिएनन् विगतमा एमाले भित्र नौलो जनवादी धारका रूपमा रहेको सिपी मैनालीको पक्षमा लागेको भन्दै संस्थापन पक्षले उनलाई अवसरहरू खासै नदिएको कतिपय एमाले नेताहरूको बुझाइ छ तर पछिल्लो समयमा ओली समूहका ऋषिकेश पोखरेलको साथ लिएर लीला बल्लभले दुई हजार चौरात्तरमा प्रदेशसभा सदस्यको टिकट पाए काङ्ग्रेसभित्र अन्तर्गात हुँदा हेट्ट चुनाव जिते अनि दुई हजार उनासीको चुनावमा पनि उनले मोरङ दुई खबाटै चुनाव जिते र प्रदेशको कानुन मन्त्री समेत बन्न सफल भए अधिकारीले दुई हजार उनासीको चुनावमा नेपाली काङ्ग्रेसका विनोद कार्कीलाई हराएका थिए विनोदले चौध मत पाउँदा अधिकारीले सत्र मत पाएका थिए प्रदेशसभा सदस्य भइसकेपछि एमाले नेता अधिकारीको व्यवहारमा एकाएक परिवर्तन आउन थालेको र विभिन्न विवादमा मुछिन सुरु गरेको जिल्लाका एमाले नेताहरूको विश्लेषण छ त्यसो त दुई हजार चौत्तर पछि प्रदेशसभामा बोल्ने कर्म अधिकारीले त्यहाँ किलो सुन प्रकरणमा तस्करको पक्षमा सभामै बोलेको नेताहरू बताउँछन् एकजना एमाले नेता भन्छन् त्यसबेला सुन तस्करको पक्षमा बोलेपछि एमाले उनलाई तिन महिनासम्म बोल्न नपाउने गरी अनुशासनको कारवाही गरेको थियो तर अधिकारी सच्चिनु त परेजाओस् मन्त्री बनेपछि उनीमाथि सरकारी छाप नै प्रयोग गरेर मानव तस्करीको धन्दा चलाएको अभियोग लागेको छ यो हरकतले पार्टीको समेत बदनाम भएको छ अहिले नेकपा एमालेको कोशी प्रदेश कमिटीको अध्यक्षमा पूर्व सांसद घनश्याम खतिवडा छन् विराटनगरका प्रभावशाली नेता विनोद ढकाललाई हराएर खतिवडा प्रदेश अध्यक्षमा निर्वाचित भएका हुन् सादगी नेताको छवि बनाएका अध्यक्ष खतिवडाले लीलाबल्लभ अधिकारीलाई दबाब दिएरै मन्त्रीबाट राजीनामा गराउनुका साथै पार्टीबाट तत्काललाई हटाएका छन् नेकपा एमालेको आन्तरिक राजनीतिमा यसलाई एउटा दुर्भाग्य नै मान्न सकिन्छ मोरङ क्षेत्र नम्बर दुईबाट सङ्घ्र प्रदेश दुवै तहमा निर्वाचित बनाएका जनप्रतिनिधि विवादमा फँसेका छन् प्रतिनिधि सभा निर्वाचित एवं लेखा समितिको सभापति रहेका ऋषिकेश पोखरेल श्रीमतीले सहकारी अपचलन गरेको आरोपमा विवादित बनेका छन् त्यहीबाट प्रदेश सभामा निर्वाचित अधिकारी त झनै मन्त्री पदको दुरुपयोग गरेर मानव तस्करीको धन्दामा लागेको अभियोगमा मुछिएका छन् यसले गर्दा आगामी चुनावमा मोरङ दुईमा एमालेलाई नेतृत्व सङ्कट आउन सक्ने पार्टीका जिल्ला नेताहरूको विश्लेषण छ उता मानव तस्करीको आरोपमा प्रहरीको फन्दामा परेका निलम्बित एमाले मन्त्री अधिकारीले आफै ठगिएको प्रतिक्रिया दिएका छन्